एभ्रिवान, नमस्ते सबैजनालाई एन्ड वेलकम ब्याक टु आवर च्यानल क्रिएटिभ युमा। म चाहिँ शर्मिला तामाङ तपाईहरुको साथमा। आज चाहिँ भने हामी एउटा ब्युटिफुल स्वेटर बुन्न गइरहेका छौं, जुन चाहिँ हामी समरमा पनि क्यारी गर्न सक्छौं एन्ड स्पेशली फर विन्टरमा पनि क्यारी गर्न सक्छौं है त। अब चाहिँ भने हामी स्वेटरतिर लागौं। छिटो छिटो गरेर इट लुक्स लाइक दिस। एकदमै कम्फर्टेबल छ। ओके, अब चाहिँ भने सुरु गरौँ है त। वेट अझै पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज काइन्डली मेरो हार्टली रिक्वेस्ट प्लिज सब्स्क्राइब गर्नु होला। नजिकै रहेको बेल आइकनमा गएर अलको अप्सन पनि क्लिक गर्न नबिर्सिनु होला, ताकि मेरो ब्रान्ड न्यू भिडियोहरू तपाईहरुको माझमा फर्स्टमा आओस्। ओके, अब चाहिँ भने लेट्स मुभ अन टु द भिडियो। यो प्रोजेक्टको लागि चाहिँ मैले व्हाइट कलरको यार्न लिएको छु। यो चाहिँ वार्डमान कम्पनीको हो, बटरफ्लाई लेखेको छ। अनि यो व्हाइट कलरको यार्न चाहिँ एकदम सफ्ट छ। बच्चाहरूको लागि, बेबीहरूको लागि पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ मैले 125 रुपियाँ लाछीको तिरेको थिएँ है। अब तपाईहरु पनि त्यतिमा पाउन सक्नुहुन्छ, इजिली मार्केटमा अभाइलेबल छ। अब चाहिँ भने म क्रसेट हुक चाहिँ मेरो लागि, यसको लागि चाहिँ म दुईटा क्रसेट हुक लिन्छु। एउटा चाहिँ जिजी पनीको, यो जिजी पनीको म यो 4mm को क्रोसेट हुक लिन्छु यसरी। अनि त्यस पछाडि यो अर्को चाहिँ, यसको चाहिँ यो नाम मिटेको छ। यो चाहिँ तर यो 12 नम्बरको सानोमा 12 नम्बरको क्रसेट हुक रहेको छ। तपाईहरु पनि यसरी लिनु होला हैन। यदि म यसरी यो लिदिन, म डबल लिन्छु भन्नुहुन्छ भने पनि तपाईले यो धागोलाई, म चाहिँ अहिले यो 4 प्लाईको धागो हो यो धागोलाई चाहिँ म यसरी सिंगल मात्रै बुन्छु। तपाईहरु हैन म यदि यसरी डबल खप्टाएर बुन्छु भन्नुहुन्छ भने नि तपाईले एउटा मात्रै यो क्रसेट हुक मात्रै लिएर बनाउन सक्नुहुन्छ है त। अब चाहिँ भने हाम्रो कामलाई स्टार्ट गरौँ। फर्स्टमा चाहिँ हामी स्लिप बनाऊँ है त। स्लिप बनाउँदा चाहिँ हाम्रो यो पहिला सुरु नटलाई यसरी घुमाउनु होला। अनि त्यसपछि यसलाई यसरी यो जुन यो घर छ यसलाई यसरी तान्नु होला। यो चाहिँ नट भयो। तपाईलाई नट बनाउनलाई अझै पनि कन्फ्युज हुन्छ भने मेरो पहिलाको भिडियोमा हेर्न सक्नुहुन्छ, मैले सजिलोसँग बनाएर देखाएको छु। अब भने चाहिँ यसरी चेन तान्नु होला, चेन बिस्तारै तान्नु होला यसरी। तपाईलाई हैन तपाईलाई अब मजाले गर्न आउँछ भने, तपाईलाई यसको बारेमा अलिकति भए पनि नलेज छ भने चाहिँ तपाईले सजिलोसँग बनाउनु होला। 1 2 3 4 5 6 7 8 म चाहिँ यो टोटल 11 वटा चेन तान्छु। 9 10 11 मेरो 11 वटा चेन भयो। 1 2 3 4 5 6 7 8 9 10 11 वटा चेन भयो। अब चाहिँ भने म मेरो वर्कलाई फ्लिप गरेर फर्स्टको रोमा है, रो 1 मा चाहिँ यो जुन यो पछाडिपट्टिको भाग छ, मलाई चाहिँ यो यसरी पछाडिपट्टिको भागमा काम गर्नलाई कम्फर्टेबल लाग्छ, किनभने यो अगाडि यसरी राम्रो सो बस्छ। सो फर्स्टमा चाहिँ म यसरी म फर्स्टमा यो मेरो सबभन्दा अगाडिको यो चेनमा चाहिँ यसरी स्लिप स्टिच गरिदिन्छु। स्लिप स्टिच भनेको चाहिँ के हो भने थाहा छैन भने यसरी तान्नु होला सबैमा। यो धागोलाई यता तान्ने अनि यसलाई यता तान्ने, यस्तो गर्दै यो स्लिप स्टिच यो चाहिँ हामीले फर्स्टमा हाम्रो यो जुन बौलाको तलपट्टिको भाग हुन्छ त्यो बनाउन गइरहेका छौं। त्यो तलपट्टिको टाइट वाला भाग हुन्छ, त्यसलाई यसरी म स्लिप स्टिच गर्दै यसरी तान्दिन्छु सबैतिर। ओके, मेरो यो रो 1 पनि कम्प्लिट भयो। अब भने रो 2 को लागि चाहिँ के गर्नु होला भने यसलाई यसरी चेन फर्स्टमा एउटा चेन तान्नु होला। त्यसपछि आफ्नो वर्कलाई फ्लिप गरेर यसरी यो लास्टको मात्रै। अब चाहिँ के याद गर्नुस् भने हैन, जुन हाम्रो यो हाम्रो जुन यस्तो उयो देखिरहेको छ नि हैन त, यस्तो यो भी शेपको चेन जस्तो देखिरहेछ नि, भी शेपको घरमा चाहिँ अब चाहिँ यो यसरी दुईटैमा नगरेर यसरी दुईटैमा नहालेर यो चाहिँ अब चाहिँ पछाडिपट्टिकोमा मात्रै यसलाई स्लिप स्टिच तान्दिने। फेरि सेम यसरी पछाडिपट्टिकोमा मात्रै स्लिप स्टिच, यसरी यसलाई चाहिँ ब्याक स्लिप स्टिच भन्छ, ब्याक लुप। पछाडिकोमा मात्रै गर्ने हामीले यसरी स्लिप स्टिच गर्ने। ओके,
तपाईहरु भर्खरको न्यू बिगिनर हुनुहुन्छ भने पनि मजाले गर्न सक्नुहुन्छ। मेरो भिडियो हेर्दै तपाईले इजिली यसलाई क्रोसेट गर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो रो 2 पनि कम्प्लिट भयो। रो 3 को लागि फेरि एकचोटी चेन तान्छौं। अब आफ्नो वर्कलाई फ्लिप गरेर फेरि अघिको जस्तै ब्याक लुपमा मात्रै यसरी स्लिप स्टिच गर्छु। म चाहिँ यही प्रोसेसलाई सेम प्रोसेसलाई चाहिँ म 53 टाइम्स दोहोऱ्याउँछु है। भन्न खोजेको मेरो यो जुन अहिले रो 3 मा पुगेर छ, म यसलाई नै यस्तै गर्दै सेम यही प्रोसेसलाई नै चेन 1 तान्दै यता फर्काउँदै फेरि चेन 1 तान्दै फर्काउँदै चेन 1 तान्दै फर्काउँदै गरेर म जम्मा 53 रो सम्म बनाउँछु। मेरो यही सेम यो रो 1 र रो 2 लाई फलो गर्दै। अब तपाईहरु पनि त्यस्तै गर्नु होला। म चाहिँ अब एकैचोटी तपाईहरुसँग मेरो 53 रो भइसकेपछि मात्र भेट्छु है त। मैले चाहिँ मेरो यो 53 एउटा राउन्ड बुनिसके है। अब यो पछि चाहिँ म यो क्रुसलाई राखेर अब यो क्रुस सानो क्रुसबाट बुन्छु। म चाहिँ सानो बुट्टा बनाउन लागेको भरे यदि तपाईहरुले डबल धागो बनाउनु भएको छ भने चाहिँ हैन, तपाईहरुलाई बाक्लो बुट्टा नै चाहिन्छ, अर्कै बुट्टा हैन अलि मोटै बनाउँछु भन्ने लाग्छ भने चाहिँ तपाईले त्यही पुरानै यही पहिलाकै यो पनि चलाउन सक्नुहुन्छ। अब भने चाहिँ म यसलाई यसरी चेन एउटा चेन तानेर यो सबभन्दा फर्स्टको अगाडिको घरमा यसरी म सिंगल क्रोसेट गर्छु। तपाईहरु पनि त्यस्तै गर्नु होला। यसरी सिंगल क्रोसेट गर्दै, सिंगल क्रोसेट भनेको के हो भन्ने कुरा थाहा छैन भने फेरि एकचोटी हेर्नु होला। मेरो पुरानो भिडियोमा पनि मैले देखाएको छु। त्यस्तै गरेर हेर्नु होला। यसरी बिस्तारै तान्ने अनि फेरि तान्ने, यो चाहिँ सिंगल क्रोसेट भयो। यो चाहिँ के कुरा याद गर्नुस् भने जस्तै यो बौला बनाउँदाखेरि चाहिँ तपाईको यो जतिवटा हामीले जतिवटा यो घर तानेको छ, आई मिन जति राउन्ड बनाएको छौ त्यति नै यहाँ पनि माथि पनि त्यति नै बस्छ। यो 53 नै वटा नै सिंगल क्रोसेट गर्नुपर्छ। जस्तै यहाँनिरसम्म पुग्दा तपाईको 53 वटा नै आउँछ। त्यो भन्दा बढी नगर्नु होला, घर नबढाउनु होला। तपाई यसरी नै 53 वटा सिंगल क्रोसेट गर्दै जानु होला। अब चाहिँ भने म तपाईलाई एकैचोटी मेरो यो यहाँ लास्टमा पुगेपछि भेट्छु है त। यो सिंगल क्रोसेट गर्दा चाहिँ यता हेर्नु है, म तपाईहरुलाई यसरी देखाउँछु। यो यसरी देखाउँदा नि यहाँ एउटा घर छ, यहाँ अर्को घर छ, फेरि यतापट्टि अर्को घर यस्तो गर्दै यो सबैमा घरमा बुन्नु होला। तपाईको ठिक्क तपाईको जतिवटा यो चेन छ सरी जतिवटा रो छ त्यतिवटा नै भन्छ है त। अब चाहिँ म लास्टमा पुगेर भेट्छु। मैले यो मेरो 53 वटा पनि सिंगल क्रोसेट ताने। अब भने चाहिँ म यसरी 3टा चेन तान्छु है। 1 2 3 तीनवटा चेन तान्नु होला तपाईहरु पनि। त्यसपछि आफ्नो कामलाई वर्कलाई फ्लिप गरेर सबभन्दा फर्स्टको घरमा यसरी यहाँनिर डबल क्रोसेट गर्नु होला यसरी। फेरि तपाईको सबै अब यसरी नै डबल क्रोसेट गर्दै सबैतिर जानु होला। डबल क्रोसेट भनेको के हो थाहा छैन भने एकचोटी फेरि हेर्नु होला। यस्तोरी धागोलाई तान्ने अनि दुईटालाई तान्ने, फेरि दुईटालाई तान्ने, फेरि गर्ने, फेरि यसरी दुईटालाई तान्ने, दुईटालाई तान्ने। यही डबल क्रोसेट गर्दै यहाँसम्म यहाँ लास्टमा पुग्छु अनि म तपाईहरुलाई फेरि एकचोटी लास्टमा भेट्छु है त। म चाहिँ मेरो लास्टमा पुगिसके। अब मसँग लास्ट एउटा घर बाँकी छ यसरी। अब यो एउटा घरमा चाहिँ अब म चाहिँ फेरि अब 3वटा चेन तान्छु। तपाईहरु पनि 3वटा चेन तान्नु होला अनि आफ्नो वर्कलाई फ्लिप गरेर सबभन्दा फर्स्टको घरमा फेरि यसरी डबल क्रोसेट नै गर्नु होला। अब म यही डबल क्रोसेटलाई नै म सिधै लान्छु यहाँसम्म, मेरो यो अन्तिम यो रो 2 को पनि अन्तिमसम्म लगेर अनि फेरि तपाईहरुसँग लास्टमा भेट्छु है त। म चाहिँ यो लास्टमा पुगे। अब रो 2 को पनि लास्टको एउटा मात्रै घर बाँकी रहेको छ। यसरी मेरो यो सकिन्छ। अब फेरि म 3वटा चेन तान्छु अनि मेरो वर्कलाई फ्लिप गरेर फेरि सेम अघिकै प्रोसेस गर्छु। म यसरी डबल क्रोसेट गर्छु। सबै घरहरुमा डबल क्रोसेट गर्दै जान्छु। म बढाउँदा कतै बढाउँदा पनि बढाउँदिन, कतै घटाउँदा नि घटाउँदिन। सेम यही प्रोसेसलाई यो रो 1 र रो 2 को प्रोसेसलाई यता लगेर फेरि यहाँबाट 3वटा चेन तानेर फेरि फर्काएर डबल क्रोसेट गर्दै फर्काएर यसरी गर्दै म जम्मी मेरो 26वटा रो गर्छु है। यो जस्तै यो एक रो भयो नि त, यो रो 1 भयो, यो रो 2 भयो। अब यस्तै गरेर म 26वटा रो बनाउँछु अनि फेरि अनि 26वटा रोको लास्टमा तपाईहरुलाई भेट्छु है त। मैले चाहिँ मेरो यो 26वटा रो सकिसके। मेरो 26 रो। अब फेरि म यसरी 3टा चेन तान्छु अनि अब चाहिँ भने म इन्क्रिज गर्छु है। इन्क्रिज चाहिँ कसरी गर्ने भन्नुहुन्छ भने मैले चाहिँ कसरी इन्क्रिज गरेको छु भने यसरी फर्स्टको घरमा हामीले एउटा त गर्छौं हैन, यही सेम यो फर्स्टको जुन घर छ यही घरमा नै म चाहिँ डबल चोटी गर्छु। यसरी डबल क्रोसेट गर्छु।
सरी डबलचोटि डबल क्रोसेट गर्छु है। अनि त्यसपछि कन्टिन्युअसली डबल क्रोसेटलाई म कन्टिन्युअस दिँदै म कन्टिन्यू गर्दै यसरी सेम गर्दै यहाँ लास्टमा पुगेपछि यो रोको म यहाँ लास्टमा यो 27 रोको लास्टमा पुगेपछि एकचोटि फेरि भेट्छु है त। म चाहिँ मेरो यो 27 रोको लास्टमा पुग्यो। अब मसँग एउटा लास्ट गर्छ, मैले अघि नै भनिसकेँ यो चाहिँ म इन्क्रिज गर्छु नि। इन्क्रिज गर्दा चाहिँ मैले के गरेँ भने यतापट्टि पनि दुईटा गरेँ इन्क्रिज गरेँ, अगाडि पनि अनि पछाडि पनि दुईटा गरेँ इन्क्रिज गरेँ। यस्तै गरेर म 3टा चेन तान्छु। अब चाहिँ भने म इन्क्रिज गर्दिनँ, अब चाहिँ म इन्क्रिज नगरिकन नर्मल नै बुन्छु, यसरी सर बुन्छु। यो चाहिँ मेरो 28 रो भयो। 28 रोमा चाहिँ म इन्क्रिज नगरिकन बुन्छु। त्यस्तै गरेर अब चाहिँ के गर्छु भने यो 29 रोलाई चाहिँ म इन्क्रिज गर्छु, 30 रोलाई चाहिँ म यसरी नै सिम्पल बुन्छु। फेरि 31 गर्दै यसो गर्दै म टोटल 39 वटा रोसम्ममा म पुर्याउँछु। यो मेरो इन्क्रिज इन्क्रिज नगर्ने, फेरि इन्क्रिज गर्ने, इन्क्रिज नगर्ने गर्दै म 39 रोसम्म है 39 रोसम्म पुग्छु। तपाईहरु पनि त्यस्तै गर्नु होला। म यो रोमा फेरि भन्छु, म जस्तै यो रोमा मैले इन्क्रिज गरे, अब यो रोमा इन्क्रिज गर्दिनँ, फेरि अर्को रोमा इन्क्रिज गर्छु अगाडि र पछाडि दुवै साइडमा, फेरि इन्क्रिज गर्दिनँ। त्यसो गर्दै म 39 रोसम्म पुग्छु अनि तपाईहरुसँग फेरि भेट्छु है त। म चाहिँ मेरो 39 रोको लास्टमा छु। ओके, अब चाहिँ फेरि म यसरी चेन 3टा तान्छु। अब भने चाहिँ हामी यहाँ यो बौलालाई घटाउन थाल्छौँ है। घटाउँदा चाहिँ कसरी गर्ने भन्नुहुन्छ भने जस्तै यहाँ हेर्नुहोस् है, यसलाई यसरी ताने है। अब फेरि यसलाई नतानिकन यसलाई अर्को घरमा पनि यसरी नै भित्रबाट छिराउने। अब चाहिँ भने यो 4वटामा चाहिँ यसरी तान्ने अनि 2टामा तान्ने। यो चाहिँ डिग्रिज भयो है, यो चाहिँ घट्यो। हाम्रो 40 रोमा चाहिँ यसरी गर्ने, एउटा अगाडि चाहिँ घटाउने अनि त्यसपछि फेरि अब म तपाईलाई लास्टमा पुगेर भेट्छु। फेरि लास्टमा पनि घटाउँछौँ, अगाडि र पछाडि दुवै साइडमा घटाउँछौँ है त। अब चाहिँ भने म तपाईलाई यहाँ लास्टमा पुगेपछि एकचोटि फेरि भेट्छु है त। म चाहिँ मेरो लास्टमा छु यो 40 राउन्डको। अब भने चाहिँ हामी यो लास्टमा पनि घटाउँछौँ है, मैले अघि भने जस्तै। घटाउनलाई चाहिँ फेरि यसरी यो एउटा तान्ने, फेरि यसलाई दुईटालाई यसरी नै तान्ने। अब तपाईले देख्न सक्नुहुन्छ यहाँ जम्मा 5वटा, जम्मा 5वटा लुप छ। यो 5वटा लुपमा 4वटामा तान्ने अनि 2टामा तान्ने। अब यस्तै गरेर म चाहिँ फेरि 3टा चेन तान्छु है। अब 3टा चेन तानिसकेपछि फेरि यो मेरो 50 राउन्ड भयो। अब 51 राउन्डमा पनि म घटाउँछु, यसरी सेम अघिकै प्रोसेसले यसरी घटाउँछु। अब यसलाई चाहिँ यो 4वटामा तान्ने अनि 3टामा तान्ने, यो 2टामा तान्ने। अब चाहिँ म फेरि डबल क्रोसेट गर्दै मेरो जति घर छ यसरी नै म सबै घरमा काम गर्दै जान्छु डबल क्रोसेट। तपाईहरु पनि यसरी नै डबल क्रोसेट गर्दै जानु होला, तपाईहरुको जतिवटा घर छ त्यतिवटा घरमा। अनि फेरि अनि यहाँ अन्तिममा आएर फेरि घटाउनु होला, यसरी नै सेम अघिकै प्रोसेसबाट फेरि यस्तै घटाउँदै लगेर म चाहिँ टोटलमा 50वटा राउन्ड बनाउँछु है। जस्तै मेरो यो 41 चाहिँ 41वटा राउन्ड भयो, 41 राउन्ड भयो। अब म यस्तै गरेर मेरो जम्मा 50 राउन्ड हुन्जेलसम्म म घटाउँछु अनि म तपाईहरुलाई एकैचोटि मेरो 50 राउन्डको लास्टमा भेट्छु है त। म चाहिँ मेरो लास्टमा पुगे। अब मसँग जम्मा 2वटा मात्रै घर बाँकी रहेको छ। अब चाहिँ मैले यसरी गरे है त। अब भने चाहिँ एउटा चेन तानेर मेरो धागो चाहिँ लगभग सकिसकेको छ। म यसरी नै सबै धागो यसमै तानिदिन्छु। त्यो फेरि स्लिप्सको डिटेल हेर्नु होला। मैले यहाँनिर 11वटा घर तानेर चेन तानेर अनि यहाँ यसलाई ब्याक लुप मात्रै स्लिप स्टिच गर्दै पछाडिको घर मात्रै स्लिप स्टिच गर्दै यसरी मैले टोटलमा 53वटा घर बनाएको थिएँ। यसरी 53वटा घर बनाएपछि यो मैले सिंगल क्रोसेट गरेँ। सिंगल क्रोसेट पनि मेरो 53 मात्रै थियो। अनि यो जतिवटा त्यो पनि त्यतिवटै बनाउनु होला, किनभने न त तपाईको स्लिप एकदमै भद्दा देखिन्छ है। अनि त्यस पछाडि चाहिँ मैले डबल क्रोसेट गर्दै सिधै केही घरहरू नबढाइकन केही नगराइकन मैले सिधै डबल क्रोसेट गरेँ 26वटा।
अनि त्यो पछाडि अनि अब चाहिँ मैले घर बढाएँ है। अनि यता पनि बढाउने, यता साइडमा पनि बढाउने, दुई साइडमै घर बढाउँदै मैले टोटल 39वटा घरसम्ममा मैले चाहिँ बढाएँ। अनि त्यसपछि अब चाहिँ मैले घटाएँ होइन, होइन सरी, यहाँ बढाउँदाखेरि चाहिँ एउटा रो चाहिँ बढाउने, एउटा रो सिधा बुन्ने, फेरि एउटा रो बढाउने, फेरि एउटा रो सिधा बुन्ने, त्यसो गरेको थिएँ। बढाउँदाखेरि चाहिँ दुई साइडमै बढाउने, सिधा रोमा चाहिँ कतै पनि नबढाउने बढाएको थिएँ। त्यसपछि 39 रोसम्म मैले बढाएर 39 रोदेखि चाहिँ अनि फेरि यो माथिसम्म चाहिँ मैले अब चाहिँ मैले सिधै घटाएको थिएँ। यता पनि घटाउने, यता पनि घटाउने, सबै रोमा घटाउँदै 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 लगेर मैले 50 रोसम्म बनाएको थिएँ। यो चाहिँ मेरो स्लिप्स रेडी भयो। मेरो चाहिँ यस्तै गरेर मैले दुईटा स्लिप्स बनाइसकेको छु अलरेडी नै। मेरो एउटा स्लिप्स मैले अलरेडी बनाइसकेको थिएँ। तपाईँहरू पनि यसरी नै स्लिप्स बनाउनु होला है त। अब भने चाहिँ बडी पार्टमा जाऊँ। बडी पार्टको लागि चाहिँ फर्स्टमा चाहिँ म अघिकै स्टाइलले तपाईँले यसरी नट बनाएर फर्स्टमा चाहिँ तपाईँले 11वटा गर्ने तान्नु होला। 11वटा चेन सरी 1 2 3 4 5 6 7 8 9 10 अनि 11वटा चेन तानिसकेपछि चाहिँ फेरि तपाईँले यसै गरेर स्लिप स्टिच सरी सिंगल क्रोसेट गर्नु होला यसरी। फेरि यता पनि सबै यो घरहरुमा चाहिँ सिंगल क्रोसेट यसरी सिंगल क्रोसेट गर्नु होला। यसरी ओके ल सिंगल क्रोसेट। अब तपाईको यो सिंगल क्रोसेट भइसकेपछि चाहिँ यो रो 1 कम्प्लिट भयो है। अब रो 2 को लागि चाहिँ यसरी यो चेन 1 तान्नु होला अनि आफ्नो वर्कलाई फ्लिप गरेर ब्याक साइड मात्रै है अघिको जस्तै फर्स्टको जस्तै देख्न सक्नुहुन्छ तपाईले। यो दुईटा यो यस्तो भी शेप देखाछ, भी शेपको यस्तो पछाडीपट्टि मात्रै देख्नु भएको छ नि। ओके पछाडीपट्टि मात्रै फेरि यसरी सिंगल क्रोसेट गर्ने। यो चाहिँ हाम्रो रो 2 भयो। रो 2 को यो इन्डिङसम्म गएर फेरि एकचोटि चेन तानेर फेरि सिंगल क्रोसेट गर्दै फर्काउँदै यसै गर्दै म चाहिँ टोटल 80 वटा रो बनाउँछु। 80 रो यदि पुगेन भने फेरि म थप्छु है। बढी भयो भने चाहिँ अब ठिक्क 80 रोसम्म चाहिँ म बनाउँछु अनि तपाईहरुसँग फेरि एकचोटि भेट्छु। यही रो 1 र 2 लाई कन्टिन्यू गर्नु होला है। त्यसरी 1 लाई त हैन 2 लाई चाहिँ यसरी ब्याक साइडमा मात्रै बनाउँदै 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 जानु होला। बुन्दै बुन्दै ब्याक साइडको मात्रै बुन्दै जानु होला। यसरी अघि चाहिँ हामीले बौलामा चाहिँ स्लिप स्टिच गरेको थियौं भने अब चाहिँ सिंगल क्रोसेट। यसरी बनाउँदाखेरि बेला बेलामा काउन्ट पनि गर्नु होला है। 1 2 3 4 5 6 7 8 9 10 यसरी काउन्ट गर्दै जानुभयो भने तपाईहरुलाई उता बनाउँदै जाँदाखेरि इजी हुन्छ, सजिलो हुन्छ। त्यही भएर यसरी स्लिप स्टिच गर्दै सरी सिंगल क्रोसेट गर्दै लानु होला। म चाहिँ अब तपाईलाई एकैचोटी मेरो 80 रो भइसकेपछि मात्र भेट्छु है त। मैले चाहिँ मेरो यो 40 वटा राउन्ड सरी 80 वटा राउन्ड सकाइसके। अब यो 80 वटा राउन्ड पछि म एउटा चेन तान्छु यसरी अनि सबैभन्दा पहिलो घरमा यसरी स्लिप सरी सिंगल क्रोसेट गर्छु यसरी। यो चाहिँ तपाईहरुले कसरी के कुरा याद गर्नु भने हैन एकदमै क्लियर कट छ यो चाहिँ। जस्तै तपाईहरुले यो 80 मैले 80 राउन्ड बनाएको छु। यो 80 राउन्ड बनाएको छु भने चाहिँ मसँग यो सिंगल क्रोसेट 80 नै हुन्छ। जस्तै हामीले स्लिप्समा गरेको जस्तै हुन्छ सेम। यहाँ पनि तपाईहरु त्यस्तै गर्नु होला। यसमा पनि यदि तपाईको 80 भन्दा थोरै छ भने पनि 80 भन्दा थोरै बनाउनु होला अनि यदि 80 भन्दा धेरै छ भने नि 80 भन्दा धेरै नै बनाउनु होला है। मेरो चाहिँ 80 रहेको छ। म त्यही भएर 80 वटा सिंगल क्रोसेट गर्छु अनि म चाहिँ अब एकचोटि तपाईहरुसँग लास्टमा पुगेपछि भेट्छु है त। मैले चाहिँ मेरो यो 80 वटा भइसक्यो। अब भने म यसरी 3 वटा चेन तान्छु। अब 3टा चेन तानेपछि मेरो वर्कलाई फ्लिप गरेर फर्स्टमा सबैभन्दा फर्स्ट घरबाट यसरी म डबल क्रोसेट गर्छु। डबल क्रोसेट चाहिँ मजाले डबल क्रोसेट गर्दै म ठ्याक्कै मेरो यो लास्ट राउन्डसम्म पुग्छु। यो चाहिँ मेरो रो 1 भयो है। अब चाहिँ के गर्छु भने म यो मेरो यो डबल क्रोसेटलाई म जम्मी 28 वटा रोसम्म बुन्छु। 28 वटा रो हैन सरी 30 वटा रोसम्म बुन्छु। 30 रोसम्म बुनेर चाहिँ म अब तपाईहरुसँग एकैचोटी 30 रोसम्म पुगेर भेट्छु है त। सेम यो स्लिप्सको जसरी बनाउनु होला
कतै पनि घटाउने बढाउने काम चाहिँ नगर्नु होला। अब अहिले तपाईहरुलाई स्ट्रेट यो चाहिँ स्ट्रेटमै राम्रो देखिन्छ, त्यही भएर म चाहिँ अब यो एकैचोटी तपाईहरुलाई 30 रो पुगेपछि मात्र भेट्छु है त। मेरो चाहिँ यो 30 रो सकिसक्यो। अब म एउटा चेन तान्छु यसरी, अनि सरी चेन नतानिकन म मेरो वर्कलाई फ्लिप गर्छु है। अनि त्यस पछाडी चाहिँ यो सबैभन्दा अघिल्लो फर्स्टको घरमा चाहिँ यसरी म यसरी स्लिप स्टिच गरिदिन्छु। सरी स्लिप स्टिच चाहिँ म टोटल 10 वटा गर्छु, तपाईहरु पनि त्यस्तै गर्नु होला। अनि म 10 वटा स्लिप स्टिच सकेपछि फेरि भेट्छु है त। मेरो 10 वटा स्लिप स्टिच चाहिँ भयो। अब भने चाहिँ म यसरी 3टा चेन तान्छु, 1 2 3 वटा चेन। अब मेरो वर्कलाई म फेरि सबैभन्दा पहिलो फर्स्ट घरमा चाहिँ यसरी डबल क्रोसेट गर्छु है। तपाईहरु पनि त्यस्तै गर्नु होला। डबल क्रोसेट यसरी म डबल क्रोसेट गर्दै लान्छु। अब चाहिँ मैले यतापट्टि यो यतापट्टिको घरमा हेर्न सक्नुहुन्छ, यतापट्टिको घरमा चाहिँ म अब जम्मा 10 वटा मैले स्लिप स्टिच गरे भने अब म लास्टको पनि यसरी 10 वटा नै स्लिप स्टिच बाँकी राखेर म डबल क्रोसेट त्यहाँसम्म गर्छु। तपाईहरु पनि त्यस्तै गर्नु होला। अब चाहिँ भने म एकैचोटी त्यहाँ अन्तिममा भेट्छु है त। म चाहिँ मेरो लास्टमा पुगिसकेँ। अब मसँग जम्मा 10 वटा घरहरु मैले बाँकी छोडेर है, अब म चाहिँ यसमै वर्क गर्छु। अब चाहिँ भने म 3 वटा चेन तान्छु फर्स्टमा। 3 वटा चेन तानिसकेपछि चाहिँ अब मेरो वर्कलाई म फ्लिप गरेर म फेरि फ्लिप गरेर यसरी म डबल क्रोसेट गर्छु। तपाईहरु पनि त्यस्तै गर्नु होला। अब डबल क्रोसेट गर्दै सरी फेरि डबल क्रोसेट यसरी डबल क्रोसेट गर्दै म मेरो अब यहाँ जति पनि घर छ यो भयभरको अभाइलेबल लुपहरुमा चाहिँ घरहरुमा चाहिँ म यसरी डबल क्रोसेट गर्दै जान्छु। म यसरी अब यहाँ अन्तिममा पुगेपछि फेरि एकचोटी तपाईहरुसँग भेट्छु है त। अब म चाहिँ मेरो यहाँ लास्टमा पुगेँ, यो 32 राउन्डको पनि लास्टमा। अब मसँग जम्मा 2 वटा मात्रै गर्छ, यो देख्न सक्नुहुन्छ। मेरो यो 32 राउन्ड पनि कम्प्लिट भयो। ओके, अब भने चाहिँ म फेरि यो 33 राउन्डको लागि यसरी नै चेन तान्छु। अनि सेम यही मेरो यही प्रोसेसलाई यही डबल क्रोसेटलाई गर्दै फेरि इन्डिङसम्म पुग्दै इन्डिङबाट फेरि डबल क्रोसेट गर्दै फेरि गर्दै म जम्मी 35 वटा राउन्ड बनाउँछु। यो मेरो 33 भयो। म एकैचोटी अब तपाईहरुसँग 35 राउन्डको अन्तिममा भेट्छु है त। मेरो चाहिँ यो मैले मेरो यो अन्तिम क्रोसेट सकाइसकेँ, मेरो यो 35 राउन्डको लास्टमा। अब भने चाहिँ यहाँ हेर्नुहोस् है, मेरो चाहिँ मैले किन यसरी राखेको छु भने जस्तै लाइक यो चाहिँ मेरो यहाँ टोटल 52 वटा राउन्ड छ। म 52 वटा राउन्डको चाहिँ म ठ्याक्कै मेरो यो बिचमा बिचमा पारेर बिचमा मात्र बुन्छु, जस यहाँदेखि फर्काएर है त। सँगै गरौँ अहिलेलाई। म यसरी 3 वटा चेन तान्छु पहिला, अनि मेरो वर्कलाई फ्लिप गरेर कामलाई फ्लिप गरेर अनि फर्स्टमा यो मेरो एक यसरी गन्दै म टोटल 24 वटा मेरो चाहिँ 24 मात्रै 25 वटा म यो गर्छु, डबल क्रोसेट गर्छु। अनि मेरो 25 को लास्ट 25 मा पुगेपछि म तपाईलाई एकचोटी फेरि भेट्छु है त। म चाहिँ मेरो यो 25 को लास्टमा पुगेँ। अब चाहिँ भने मैले मेरो 25 वटा बुनिसकेछु। अब म फेरि यसरी नै अघिको जस्तो सेम प्रोसेसिङलाई अब चाहिँ म 3 वटा यसरी चेन तान्छु। यताको वर्कमा नगरिकन मेरो यतापट्टिबाट फ्लिप गरेर यो भाग चाहिँ काम नगर्नु होला, यो चाहिँ पछि हामी फेरि गर्छौं। अनि अहिलेको लागि चाहिँ फेरि अब चाहिँ भने हामी डिक्रिजिङ गर्छौं है, डिक्रिज गर्छौं यसरी घटाउनको लागि स्लिप्सको जस्तै सेम गर्नु होला। मैले अघि फेरि एकचोटी म देखाउँछु तपाईहरुलाई। स्लिप्समा जस्तै पहिला सुरु फर्स्ट घरमा यसरी लिनु, अनि फेरि यतापट्ट सेकेन्ड घरमा पनि, अनि यो 4 वटा जम्मा 5 वटा यो यस्तो लुप हुन्छ। यो 5 वटा लुपमा चाहिँ 4 वटा लुपमा तान्दिने, अनि एउटा लुपमा तान्दिने, 2टा लुपमा तान्दिने, यस्तो गर्दै गर्नु होला। यो चाहिँ तपाईको यतापट्टि यो डिक्रिज चाहिँ हामी एक साइडमा मात्रै गर्छ। अघि स्लिप्समा चाहिँ हामीले डिक्रिज दुवै साइडमा गरेको थियौं भने यसको चाहिँ एक साइडमा मात्रै, यता यो गलाको साइडमा मात्रै डिक्रिज गर्छौं है त। तपाईहरु पनि त्यस्तै गर्नु होला। म एकचोटी फेरि तपाईहरुसँग यहाँको यो मेरो अन्तिममा भेट्छु है त। म चाहिँ यो रोको लास्टमा पुगिसकेँ। अब चाहिँ मैले अघि भने जस्तो चाहिँ यसमा हामीले डिक्रिज गरेको छैनौं। फेरि म यो पछाडिको रोमा 3 वटा चेन तानेर मेरो वर्कलाई फ्लिप गरेर अब यसरी म डबल क्रोसेट गर्छु।
यसरी डबल क्रोसेट गर्दै म यहाँ लास्टसम्म पुग्छु। अब भने चाहिँ एकचोटि म फेरि तपाईहरुसँग यहाँको अन्तिममा पुगेपछि भेट्छु है त। म चाहिँ मेरो यो रोको पनि लास्टमा पुगिसकेँ। अब मसँग चाहिँ जम्मा 2वटा मात्रै गर्स बाँकी छ, तपाईं देख्न सक्नुहुन्छ। यसरी म फेरि डिक्रिज गर्छु यता पनि। अब मेरो एउटा यो चाहिँ तपाईले डिक्रिज गर्दाखेरि चाहिँ कसरी के याद गर्नुस् भने यतापट्टि साइडमा मात्रै, यताबाट फर्किदा होस् अथवा लाँदा होस् यसरी नै डिक्रिज गर्नु होला। मेरो फेरि 3वटा चेन तान्छु म अघिको जस्तै गरेर सेम म फेरि म डिक्रिज गर्छु। यो अगाडिपट्टि चाहिँ म लास्ट फर्किदा पनि डिक्रिज गर्छु अनि उता जाँदाखेरि पनि डिक्रिज गर्छु। आई मिन यता फर्काएर वर्क गर्दा पनि डिक्रिज गर्छु यसरी। अनि बाँकी म फेरि डबल क्रोसेट गर्दै म अन्तिममा पुग्छु। अब यस्तै यही प्रोसेसलाई सेम प्रोसेसलाई म मेरो 50 रोसम्म बुन्छु। तपाईहरु पनि त्यस्तै गर्नु होला। यदि तपाईहरुलाई त्यो भन्दा लामो चाहिन्छ भने चाहिँ त्यो भन्दा लामो आफ्नो साइज अनुसारले बनाउनु होला। म चाहिँ मेरो चाहिँ यो मिडियम साइज बनाउनु पर्ने भएको हुँदाखेरि म चाहिँ 50 रोसम्म मात्रै बुन्छु। अब चाहिँ म तपाईहरुलाई एकैचोटि 50 रोको एन्डिङमा मात्रै भेट्छु है त। मेरो चाहिँ 50 राउन्ड पनि कम्प्लिट भइसक्यो। अब चाहिँ भने म यसरी एउटा चेन तान्छु अनि अलिकति लामो जति डोरी राखेर म काटिदिन्छु। तपाईहरु पनि त्यस्तै गर्नु होला। मेरो चाहिँ यो मैले यताको पनि बनाइसके। अघि न मैले यो धागो एट्याच गरेर यताबाट हैन यसरी यहाँ गरिसके। मेरो यो पनि रेडी भइसक्यो। तपाईहरु पनि त्यस्तै गर्नु होला। अब चाहिँ मैले चाहिँ अब तपाईहरुलाई के याद गर्नुस् भने जस्तै यो ब्याक साइडको पनि यो पनि सेम गरेर यो जस्तै यो माथि पनि सेम गर्नुस्। यो यता पनि अनि यहाँ निरे यो घटाएर जुन हामीले यतापट्टिको यो सोल्जर घटाएको छ त्यस्तै गरेर यता पनि सोल्जर घटाउनु होला। 10 मैले यता पनि यो 10 घर मात्रै सोल्जर घटाए। अब चाहिँ यो जुन हाम्रो गला छ गलालाई चाहिँ ननिकालिकन स्ट्रेट बुन्दिनु होला। तपाईले मेरो यो जतिवटा तपाईको जतिवटा राउन्ड छ त्यति राउन्डसम्म बुन्नु होला। मैले त्यस्तै गरेको छु। मेरो टोटल मैले यसमा पनि 50 राउन्ड नै बुनेको छु। यहाँ तलदेखि यहाँ माथिसम्म 50 राउन्ड गरेर बुनेको छु। तपाई पनि त्यस्तै गर्नु होला। अब चाहिँ भने हामी जोइन गरौँ है त। अब जोइन गर्नको लागि चाहिँ फर्स्टमा यहाँ हेर्नुस् है जस्तै यो पनि तपाईको यतापट्टि सुल्टो पार्ट पछाडीको सुल्टोमा राख्नुस् अनि अगाडिको पनि सुल्टो। इट मिन्स यता यो उल्टो र उल्टो पार्टलाई चाहिँ यसरी राख्नुस्। अब चाहिँ हामी यहाँ यसरी जोइन गर्छौं यो अनि यो गला जोइन गर्छौं है। म तपाईलाई यो गला जोइन गर्न सिकाउँछु है त। फर्स्टमा चाहिँ के गर्नुस् भने जस्तै हेर्नुस् है मेरो चाहिँ यतापट्टि यो 13वटा मात्रै घर छ है। तपाईहरु पनि अनि मैले चाहिँ यतापट्टि पनि 13वटा घर मात्रै काउन्ट गरे है। अब चाहिँ अघि नै हामीले जुन यो काटेर यति छुटाएको डोरी थियो त्यही डोरीले हामी यहाँ जोइन गर्छौं। फर्स्टमा चाहिँ मैले यो डोरीलाई यसरी ताने है। अब यो गर्दाखेरि चाहिँ यसरी म एउटा चेन तान्छु जसले गर्दा चाहिँ मलाई जोइन गर्न सजिलो होस्। अब चाहिँ के गर्नुस् भने यो जस्तै हामीले हेर्नु त यो चाहिँ यो यस्तो भी जस्तो देखिन्छ। यसको चाहिँ ब्याक लुप है। अगाडिको चाहिँ पछाडीको अनि यो पछाडीको चाहिँ अगाडिको मात्रै यसरी म स्लिप स्टिच गरिदिन्छु। फेरि सेम यताको पनि यसरी नै अगाडि र पछाडीको लिएर स्लिप स्टिच गर्ने। यस्तै यताको फेरि सेम त्यही प्रोसेसलाई यो मैले पछाडीको लिए। अब यताको यसरी अगाडिको लिएर म फेरि यसरी यसरी स्लिप स्टिच गर्छु। यही प्रोसेसले म सबै मेरो यो भरको सबै जोइन गर्छु। स्लिप यता पनि जोइन गर्छु अनि यता अर्को साइडको स्लिप पनि जोइन गर्छु। म अब चाहिँ एकैचोटि यो स्लिपहरु जोइन गरेपछि मात्र भेट्छु है त। हाम्रो यो चाहिँ एट्याच गरिसक्यौं है। अब भने चाहिँ अब स्लिप्सको पालो। स्लिप्समा पनि म यसरी नै एट्याच गर्छु। यहाँदेखि यसरी सरल लगेर एट्याच गर्छु। यो जुन हाम्रो घर छ यो चाहिँ यसरी यहाँ हेर्नुस् है त। यस्तो गरेर यहाँनिर यसरी एट्याच गर्ने अनि यताबाट एट्याच गर्दै जाँदा यो मिल्छ ठ्याक्कै। तपाई उतापट्टि पनि त्यस्तै गरेर एट्याच गर्नु होला। अनि म दुईटै साइड एट्याच भएपछि फेरि एकचोटि भेट्छु है त। मैले चाहिँ मेरो यो साइड पनि जोडिसके। अघि नै मैले जोड्न सिकाएको जसरी यता र यता दुईटै साइड जोडिसके। अब लगभग मेरो स्वेटर चाहिँ यस्तो भएको छ। म तपाईहरुलाई उल्टो फर्काएपछि देखाउँछु है त। यो चाहिँ मैले मेरो राइट साइडमा फर्काए। मेरो स्वेटर यस्तो देखिएको छ। अब भने चाहिँ म यहाँ गलामा थोरै वर्क गर्छु किनभने यो गला यतिकै म रस छोड्दिन। तपाईहरु पनि त्यस्तै गर्नु होला। हैन तपाईहरुलाई यतिकै गलाको डिजाइन यस्तै मन परेको छ भने चाहिँ यसरी नै गर्नु होला। अब चाहिँ म पहिला सुरु यसमा वर्क गर्छु है त। तपाईहरु पनि यसरी गर्नु होला है।
अवश्य भने हामी गलामा काम गर्छौँ। गलामा काम गर्नुको लागि चाहिँ पहिला सुरु तपाईँले आफ्नो स्वेटरलाई सुल्टोपट्टि फर्काउनु होला। अनि म चाहिँ यहाँ यस्तो यो जोइन भागबाट काम गर्छु। फर्स्टमा यसरी म नट बनाइसकेको छु, मैले नट बनाउनु होला अनि यसलाई यसरी तान्नु होला। अवश्य भने एउटा एउटा चेन तान्नु होला। अब यसरी चेन तानिसकेपछि तपाईँको यो मैले चाहिँ अब म चाहिँ के गर्छु भने यसरी सबभन्दा फर्स्ट घरमा चाहिँ यसरी सिंगल क्रोसेट गर्छु। सिंगल क्रोसेट गर्छु। अनि यसरी सिंगल क्रोसेट गरेर चाहिँ म मेरो भएभरको जति पनि घर छ, जति सबै घरहरूमा चाहिँ म यसरी सिंगल क्रोसेट गर्छु। तपाईँहरू पनि त्यस्तै गर्नु होला। अनि यो म चाहिँ यो पुरै राउन्डभरि यो गलाको मेरो फुल राउन्डमा यो भी सेपमा पुरैमा गएर यहाँबाट यसरी फर्केर यहीँ इन्डिङमा आएपछि फेरि एकचोटि तपाईँहरूसँग भेट्छु है त। म चाहिँ यहाँ लास्टमा पुगिसकेँ। अब म चाहिँ अब यसरी एउटा चाहिँ लास्टमा चाहिँ यसरी स्लिप स्टिच तान्छु। फर्स्टमा स्लिप स्टिच तानेर अनि एउटा चेन तानेर अब चाहिँ भने म यो मेरो डोरीलाई तानिदिन्छु। ओके, अब चाहिँ लगभग स्वेटरहरू रेडी भयो। अब चाहिँ भने यो डोरीहरूलाई हाइड गर्ने, जस्तै योहरू लुकाउने काम गर्छु। तपाईँहरूले मेरो पुरानो भिडियोहरूमा पनि देख्न सक्नुहुन्छ मैले कसरी डोरीहरू हाइड गरेको छु भनेर। मैले यसरी डोरीहरू हाइड गर्न पनि सिकाएको छु। त्यसरी आफ्नो डोरीहरू यसरी हाइड गर्नु होला अनि राम्रो देखिन्छ, जसले गर्दा फिनिसिङ लुक राम्रो आउँछ है। म चाहिँ यसरी गर्छु। ओके, अब चाहिँ भने म तपाईँहरूसँग एकैचोटि यो मेरो सबै यो डोरीहरू जति पनि छ मेरो यहाँनिर यस्तोमा छ, स्लिप्सहरूतिर यता यहाँ कम्बर साइडतिर छ, यस्तोतिर म सबै डोरीहरू हाइड गरेपछि मात्रै अब एकैचोटि तपाईँहरूसँग भेट्छु है त। स्वेटरको फाइनल लुक चाहिँ यस्तो देखिएको छ। गलाको डिजाइन पनि एकदम राम्रो देखिएको छ अनि स्वेटर एकदम कम्फोर्टेबल पनि छ। जस्ट लाइक भर्खरको नयाँ बिगिनरहरूले पनि एकदमै सजिलोसँग बनाउन सक्नुहुनेछ। अब चाहिँ भने सब्सक्राइब गरेर मात्रै जानु होला अनि त्यसपछि नजिकै रहेको बेल आइकनमा अलको अप्सन पनि क्लिक गर्न नबिर्सनु। यदि कन्फ्युजनहरू केही छ भने प्लिज कमेन्ट डाउन बिलो। तपाईँको साथीहरूसँग सेयर गर्नु नबिर्सनु होला, लाइक गर्न नबिर्सनु होला। थ्याङ्क यू फर वाचिङ एभ्रीवान, लभ यू।